imagecover.com. प्रधानमन्त्री ओलीले गत सोमबार एक कार्यक्रममा प्रदेश सरकार संघीय सरकारकै एक इकाई भएको बताउनुभयो। प्रधानमन्त्रीको सो अभिव्यक्ति अहिले नेपालले अभ्यास गरिरहेको शासन व्यवस्था र संविधानको ठिक विपरीत छ। प्रधानमन्त्री ओलीको अभिव्यक्ति अनभिज्ञ भएर आएको भए सचिएला। यदि सूझबुझपूर्ण ढंगबाटै आएको भए यसले गम्भीर अवस्थाको संकेत गर्छ। यसको सिधा अर्थ हुन्छ ओली सरकार संघीयता भन्दा पनि केन्द्रीकृत राज्य प्रणालीमा नै विश्वास राख्दछ। संविधानले केही अन्तर्राष्ट्रिय मुद्दासँग जोडिने विषयमा साझा अधिकार भनेर बाँकी थुप्रै विषयमा प्रदेशलाई अधिकार दिएको छ। प्रदेश इकाइ होइन, संविधानले नै प्रदेश सरकार भनिदिएको छ। सोही अनुसारको अधिकार सूची संविधानमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति बेला बखत आउने गरेका छन् जसलाई कुनै पनि प्रदेश सरकारले रुचाएका छैनन्। अहिले पनि प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीको सो अभिव्यक्ति सच्याउन भनिरहेका छन्। प्रदेश सरकार मात्र होइन, संविधान र कानूनका ज्ञाताहरू समेत प्रधानमन्त्रीको अभिव्यक्ति गलत नियतबाट आएको टिप्पणी गरिरहेका छन्। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्का प्रधानमन्त्रीको अभिव्यक्ति संविधान विपरीत रहेको तर्क गर्नुहुन्छ। संघीयता जुन चाहिँ छ, प्रोभिन्सहरू चाहिँ र संघभन्दा बाहिर, संविधानभन्दा बाहिर भन्ने होइन, ती संविधानभित्रै हुन्। तर त्यहाँनिर यो चाहिँ सङ्घको चाहिँनिर क्याबिनेटको अन्तर्गतको चाहिँ होइन, यो कानुनले नै मान्दैन, संविधानले नै मान्दैन। त्यो चाहिँनिर प्रधानमन्त्रीले चाहिँ र त्यो चाहिँ र जुन संविधानभन्दा माथि छु भन्ने जुन लागेको छ नि, हामीले ज्ञानेन्द्रलाई चाहिँ संविधानभन्दा माथि छ भनेरै फालेको हो। अहिले केपी ओलीलाई चाहिँ र म संविधानभन्दा माथि छु भन्ने लागेको कारणले त्यस्तो भनेको हो। संघीयताको सवालमा मात्र होइन, कैयन विषयमा सरकार संविधान विपरीतका काममा उद्दत हुँदै गएको बुझाइ कानुन क्षेत्रका ज्ञाताहरूको छ। प्रधानमन्त्रीले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत नै व्यवस्थापिका र न्यायपालिकामा समेत अप्रत्यक्ष हस्तक्षेप बढाउने अनि राज्यका अन्य निकायलाई पनि आफू मातहत ल्याएर शक्ति हत्याउने दाउमा रहेको बुझाइ वरिष्ठ अधिवक्ता खड्काको छ। प्रधानमन्त्री शक्तिशाली हुन्छ, प्रधानमन्त्री शक्तिशाली हुन्छ, सबै मन्त्रालय प्रधानमन्त्री अन्तर्गतकै हो नि त, उसले त्यहाँ किन तान्नु पर्ने भनेको चाहिँ कुनै पनि मन्त्रीहरूसँग त उहाँको त विश्वास रहन्छ। उहाँ एकाधिकार रूपमा चाहिँ अधिनायकवादतिर लाग्यो भन्ने कुरा त्यहाँभन्दा ठुलो संविधान खिचेको त्यहाँभन्दा ठुलो प्रमाण के दिने भने तपाईँको। संघीयतालाई संस्थागत गर्ने बेला संविधानमा नै प्रष्ट उल्लेखित विषयमा विवाद बढाउनु उचित देखिँदैन। प्रदेश सरकारसँग हातेमालो गरेर अघि बढ्नुपर्ने बेलामा उनीहरूलाई नै चिड्याउने गरी आउने यस्ता अभिव्यक्तिले शासकीय प्रणालीलाई अस्थिर र कमजोर बनाउने खतरा छ। इमेज समाचारका लागि क्यामेरामा राममान डंगोलका साथ सरोज अधिकारी, काठमाडौँ।